नमस्कार दर्शकवृन्द, कार्यक्रम अर्थ राजनीति लिएर म जितेन्द्र रसिक उपस्थित भइसकेको छु। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। कोभिडका कारण मुलुकमा साढे 3 महिना लकडाउन र चालु आर्थिक वर्षको प्रारम्भको 1 महिना मुलुकले निषेध आज्ञा बिहोर्नु पर्यो। त्यसको असर उद्योग व्यापार क्षेत्रमा पनि पर्यो। लकडाउन र निषेध आज्ञाकै कारण कम्पनी र फर्महरूले लेखा परीक्षण समयमै गर्न सकेनन्। समयमै बैंकहरूमा कर्जा बुझाउन सकेनन्। नेपाल उद्योग वाणिज्य महासङ्घको टोलीले अर्थमन्त्री विष्णु पौडेललाई भेटेर व्यवसायीहरूको कर विवरण पेश गर्ने म्याद र बैंकको सावा ब्याज भुक्तानी गर्ने समय 3 महिनाका लागि बढाउन आग्रह गरेका छन्। महासङ्घको पदाधिकारी सम्मिलित प्रतिनिधि मण्डलले अर्थमन्त्री पौडेलसँगको वार्तामा सरकारका तर्फबाट तत्काल सम्बोधन हुनुपर्ने केही महत्त्वपूर्ण विषयमा ध्यानाकर्षण समेत गराएका छन्। के अब व्यवसायीहरूका समस्या समाधान होला? यी र यस्तै विषयमा रहेर आजको अर्थ राजनीतिमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष दिनेश श्रेष्ठ। सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नमस्ते। सुरुमा त तपाईँलाई उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा जित हासिल गर्नुभयो उपाध्यक्ष पदमा, विशेष बधाई पनि छ। हस्, धन्यवाद। के छ महासङ्घको हालखबर? महासङ्घले अहिले एउटा त लङ टर्मको लागि के गर्न सकिन्छ भन्ने कुरा भइरहेछ। हामीले एउटा कन्सेप्ट पेपर बनाउनेदेखि लिएर दोस्रोमा अहिले तत्काल गर्नुपर्ने कामको लागि पनि हामी छलफल गरिरहेका छौँ। त्यस कारणले अब साथीहरूले जुन हामीलाई यो कार्यकालको लागि भनौँ एउटा अवसर दिनुभएको छ, काम गर्नुलाई जिम्मेवारी दिनुभएको छ, त्यसको लागि नै हामीले अब हाम्रा दिनहरूमा कसरी जाने भन्ने कुरामा हामी छलफल गरिरहेको अवस्था छ। यो अधिवेशन हुनु अघि जुन तपाईँहरूको एउटा माहौल थियो होइन, त्यो बेला कोभिड सँगसँगै अधिवेशन पनि सकियो। कोभिडले व्यवसायीलाई एक खालको सङ्कटमा पारेको अवस्था थियो। अहिले केही चलायमान हुन थालेको अवस्था छ। के छ व्यवसायीहरूको अवस्था चाहिँ? व्यवसायको अवस्था अहिले तपाईँले भन्नुभएको जस्तो अलिकति चलायमान भएको छ। 50% जति क्षमतामा उद्योगहरू चलेको अवस्था छ। माग त्यति साह्रो जेनेरेट भइसकेको अवस्था भइसकेका छैन। पहिलेको सहज अवस्थामा आउनलाई अझै केही समय जरुरी पर्छ जस्तो हामीले अनुभूति गरेका छौँ। अहिले चाहिँ नि भन्नुपर्दा उद्योगहरू साना उद्योगहरू जो त्यति बेला विस्थापित भएन भनौँ न, ती उद्योगहरू बिस्तारै चलायमान गर्नको लागि चल्नको लागि सुरुवात गरेका छन्। तर बजारमा मागको चाहिँ त्यति साह्रो माग आइसकेको अवस्था छैन। माग पनि कमै छ। तपाईँले जुन जिम्मेवारी सम्हाल्नु भएपछि एक खालको अर्को जिम्मेवारी भन्न महासङ्घमा त्यो थपिएको होला होइन? हजुर, निश्चय पनि अहिले गुनासोमा सबभन्दा ठुलो भनेकै कोभिडको कारणले हामीले चाहिँ नि व्यवसायहरूलाई कसरी बचाउने, कसरी उस्काउने। अब यो अनवान्टेड गेस्ट भनेको छु मैले त, किनभने यो कसैले गरेर बोलाएर आएको चाहिँ कोभिड होइन, कसैको कारणले होइन। अब यसलाई चाहिँ नि सरकार भयो, समाज भयो, नागरिक समाज, सरकार, बैङ्क, अब हामी व्यवसायी सबै मिलेर यसलाई चाहिँ नि यसबाट अर्थतन्त्रलाई जोगाउने उस्काउने काम गर्नुपर्छ भन्नेमा नै हामी लागेका छौँ। यसको लागि हामी निजी क्षेत्र सबै सल्लाह गरेर सबै पक्षसँग हामी छलफलमा जुटेका छौँ। मलाई लाग्छ यसबाट उकास्नु नै हाम्रो यो नयाँ गन्तव्य हो। यो एउटा ठुलो चुनौती पनि हो र यसबाट निकास दिनै पर्छ। केही दिन अगाडि महासङ्घकै नेतृत्व भनौँ होइन, अध्यक्षज्यूको नेतृत्वमा अर्थमन्त्री विष्णु पौडेलसँग भेटघाट भएको थियो र व्यवसायीहरूको समस्या राख्नु भएको थियो। के भयो त्यहाँ? अनि त्यसमा तत्काललाई केही कुराहरू गर्नुपर्ने अवस्था देखेर हामी मन्त्रीज्यूमा पुगेका थियौँ। किनभनेदेखि यो निर्णय मन्त्री तहबाटै हुनुपर्ने निर्णय भएको कारणले पनि अहिले के छ हेर्नुहोस्, कोभिडको कारणले हामीले चाहिँ नि ट्याक्सको विवरण बुझाउन सक्ने अवस्था छैन। बुझाउनु किनभने लिमिटेड मात्र यहाँ लेखा अधिकृतहरू छन्, चार्टर एकाउन्टेन्टहरू लिमिटेडै छन् भने 3 महिनासम्म त काम हुन सकेन।
अनि फेरि दसैँ भयो, तिहार भयो भनेपछि उनीहरू पनि जुन स्पिडमा पहिले काम हुन्थ्यो त्यो स्पिडमा हुन नसकेपछि अब आर्थिक विधेयकमा जुन व्यवस्था छ यो विपत्तिको समयमा चाहिँ नि सरकारले टाइम बढाउन सकिन्छ। जनरली हाम्रो के थियो भने पुष मसान्तभित्रमा सरकारले स्वीकृति लिएर असारको हिसाब किताबको विवरण बुझाउने, किन कर त अहिले के छ जुन दिनसम्म असारसम्मको कर असारमै बुझाइसक्नुपर्ने अवस्था छ, त्यसको समय छैन। तर त्यो विवरण बुझाउने म्याद पनि अहिले छ, पुष मसान्तसम्म बढाउन सक्छ। तर अब पुषसम्ममा अडिट गरेर बुझाउनु पर्ने विवरण हामीले बुझाउनलाई यो पटकमा 6 महिनाको या 3 महिनाको मिनिमम टाइम बढाइदिनको लागि हामीले रिक्वेस्ट गरेका छौँ। अब अर्को कुरो हामीले यसको लागि सरकारको केही व्यवहार पर्ने पनि होइन, कर सबैको उठिसकेका छ, यसमा जरिवाना लिने काम मात्र नहोस् भन्ने हाम्रो अनुरोध हो। त्यस्तै चाहिँ तपाईँको हामीले यो विवरण हामीले सरकारको एउटा अङ्गलाई बुझाइसकेपछि अर्को अङ्गलाई बुझाउनु नपरोस् भन्ने नै हो। सरकार भनेको एउटै हो। अर्थमन्त्रीको राय चाहिँ कस्तो? यसमा दुईवटा कुरा छ बताउनु। एउटा त के छ, उद्योग मन्त्रालयमा पनि हामीले उद्योग मन्त्रालय अन्तर्गत रजिस्टर कार्यालयमा पनि बुझाउनुपर्छ त्यो विवरण। त्यो बुझाउनुको अर्थ के, पुष मसान्तसम्म सही गरेकोलाई अब हाम्रो यो बोर्डले स्वीकार गरेर दिनुपर्ने अवस्था हो। त्यहाँ पनि जरिवाना छ, त्यहाँ यो दुवैतिरबाट जरिवाना नलाग्ने गरेर व्यवस्था होस् भनेर हामीले रिक्वेस्ट गरे हौँ। उहाँ चाहिँ नि उहाँले एकदम गम्भीर रूपमा यसलाई लिनुभएको छ र उहाँले आश्वासन त दिनुभएको छ, अलिकति समय कम छ तर चाहिँ उहाँ यो चाहिँ जेन्युन कुरा हो, यसलाई हामी यो सिरियसली लिन्छौँ भनेर उहाँले हामीलाई भन्नुभएको छ। यो अलिकति महत्त्वपूर्ण विषयमा नै वार्ता भएको छ भनिएको चाहिँ तपाईँहरूकै विज्ञप्तिमा पनि त्यो उल्लेख गरिएको छ, त्यो खुलाइएको छैन। त्यो चाहिँ के हो महत्त्वपूर्ण वार्ता भने? त्यस्तो वार्ता त होइन, एउटा चाहिँ हामीलाई अहिले तत्काल परेको समस्यालाई हामीलाई उस्काइदिने भन्ने कुरा गरे हो। अहिले जम्मै यो जुन एउटा यो दुईवटा कुराको अलावा हामीले के छ भने बैङ्कहरूले अहिले जुन तरिकाले ब्याज असुलीको लागि उनीहरूको के छ भने यो पुष मसान्तको 6 महिनाको उहाँहरूको ब्यालेन्स सिट राम्रो देखाउनु पर्ने हिसाबले उहाँहरू चाहिँ नि ब्याज र इन्स्टलमेन्ट कलेक्सनमा सङ्कलन गर्नुमा उहाँहरू लागि परेका छन्। भनेपछि त्यो लाग्नु स्वाभाविक हो, आफ्नो उठाउनु पर्ने उठाउनु लागेको। तर त्यसमा चाहिँ नि जबरजस्ती जुन गर्न खोजेको छ त्यो नगरिदियोस् भन्ने कुरा हो। अहिले पनि थुप्रै व्यवसायहरू त्यो स्पिडमा गइसकेको अवस्था छैन, जम्मै हिसाबहरू हेऱ्यो भन्ने त्यो प्रश्न छ। त्यो हाम्रो तरलताको अहिले पनि समस्या छ व्यवसायहरूसँग, किन सेल्स पुगेको छैन भनेपछि त्यसलाई अलिकति समय दिनु पर्यो। पहिले हेर्नुहोस्, अब यो निजी बैङ्कहरू आउनुभन्दा अगाडि पहिले सरकारी बैङ्क हुँदाखेरि ब्याज भन्ने कुरो आज पुष असार मसान्तसम्मको ब्याज असारकै मसान्तमा दिनु भनेको हिजोको त्यो जमिनदारहरूले पहिले पैसा उठाए जस्तै हो। हाम्रो पनि बजारमा पैसा उठ्दैन। त्यति बेला के थियो भने 35 दिनको म्याद दिन्थ्यो सरकारको कानुनअनुसार पनि, बुझाउनु पर्ने बक्यौता बुझाउनुलाई 35 दिनको छुट दिएको थियो। तर अब निजी बैङ्क आएपछि 35 दिनको छुट दिन हटायो, त्यही दिन दिनुपर्ने। यसलाई अलिकति समय चाहियो भनेर हामीले भनेका छौँ। त्यसमा पनि अर्थमन्त्रीज्यूले अब राष्ट्र बैङ्कलाई भनेर राष्ट्र बैङ्कले निर्देशन दियो भनेदेखि बैङ्कहरूले प्रोभिजन राख्न नपर्ने भएपछि बैङ्कहरूलाई पनि नोक्सान छैन। हामी कसलाई नोक्सानको कुरा गरेका छैन। साँच्चै भन्नुपर्दा कोभिडको कारणले, कसैले नभनिकन आएको कोभिडको कारणले जति नोक्सान पर्यो त्यो नोक्सानको व्यवहार जम्मै बेहोर्ने भनेको निजी क्षेत्र भइरहेछ। त्यस कारण बैङ्कहरूले पनि के छ, आज आउने पैसा भोलि पाउने हो। उहाँहरूले के भन्नुहुन्छ, हामीले पनि तिर्नु पर्यो ब्याज बैङ्कमा जो राखेको छ। सरकारले गर्ने ठाउँ त छँदैछ होइन। जस्तै अब निजी क्षेत्र भनेको एक खालको मुलुकको अर्थतन्त्र र निजी क्षेत्रलाई नङ्ग्रमासको रूपमा हेर्न सकिन्छ होइन। यो अवस्थामा महासङ्घले तपाईँहरू निर्वाचित भइसकेपछि होइन तपाईँको टिमले अहिले के गरिरहेको छ यो अर्थतन्त्रलाई अझै चलायमान बनाउन? सरकारको कुरा यो विषयलाई छोडेर सरकारले गर्ने ठाउँमा गर्लान् होइन, तपाईँहरूले चाहिँ के गर्नु? अहिलेको लागि हेर्नुहोस्, अहिले सबभन्दा नम्बर 1 कोभिडको कारणले हामी उस्किनु पर्यो भन्ने एउटा नम्बर 1 हो। त्यसको लागि हामीले अहिले जुन यो जति पनि गरिरहेछौँ त्यो पनि कोभिडको कारणले असर परेकोलाई असर कम गर्ने नै हो। बैङ्कहरूले अलिकति पछि दिइदियोस् र राष्ट्र बैङ्कले जुन प्रोभिजन राख्नुपर्ने नगरिदियोस् भन्ने कुरा हो। दोस्रोमा हामीले अहिले एउटा कन्सेप्ट पेपर बनाउन चाहिरहेछौँ। त्यसलाई हामी अहिले 60 दिनभित्र हामी त्यसलाई सार्वजनिक गर्ने कुरा छ। हाम्रो अध्यक्षज्यूको एउटा कार्यक्रम, त्यसमा के छ भने 4 लाख रोजगारको सृजना गर्ने
त्यो कसरी हुन्छ भन्ने कुरा हो। त्यसमा विज्ञहरूलाई राखेर अध्ययनको कामहरू अन्तिम चरणमा पुगेको अवस्था छ। त्यस्तै चाहिँ तपाईँको कोभिडबाट हामीले कसरी अर्थतन्त्र जोगाउने र अर्को कुरो अब हामीले यो जुन उद्योग र व्यवसायहरूलाई आत्मनिर्भरहरू कसरी गर्न सकिन्छ, कुन कुन क्षेत्रमा के राज्यले दियो भने हामीले अर्थतन्त्रलाई 2 डिजिटमा पुर्याउन सकिन्छ भन्ने कुरा हामीले त्यसमा उल्लेख भएको छ। त यो कुराहरूको लागि हामीले देशभरकै उद्योग व्यवसायहरूको त्यसमा इनपुट राखेर अन्तिम चरण दिने, अन्तिम रूप दिने र त्यो सरकारलाई प्रस्तुत गरेर त्यसमा भएको कुराहरूलाई युज गराउन लगाउँ। त्यसमा नीतिगत सुधारहरू के हुनुपर्छ, हाम्रो अहिले कानुनहरूमा कहाँ कमजोरी भइरहेछ, व्यवसाय गर्नलाई आर्थिक समृद्धिको कुरा जुन हामी भनिरहेछौँ, प्रत्येक जनतालाई समृद्धि बनाउनलाई आर्थिक रूपमा आर्थिक सम्बन्धी रिलेटेड कानुनहरूमा कस्तो सुधार गर्नुपर्छ, यी कुराहरू हामीले राखेर सरकारले प्रतिवेदन दिने काममा हामी लागिरहेछौँ भनेदेखि सँगसँगै तत्काल गर्नुपर्ने काम पनि हामीले कोही अब व्यवसायहरूबाट जुन कुराहरू आएको छन् तत्काल हुनुपर्ने, त्यसमा पनि हामी लागिरहेको अवस्था छ। भनेपछि यो नीतिगत रूपमै चाहिँ अलिकति समस्या देखिन्छ। समस्या र छ, नीतिगत रूपमा समस्या भएकै कारणले नीतिमा भएको समस्याहरूलाई स्थायी रूपमा नगरिदिँदाले त्यसमा परिवर्तन छिटो हुनाले पनि हामी समस्यामा छौँ। र अहिले हामीलाई अरू डर भनेको यो अहिले जुन राजनीतिक जुन एउटा अस्थिरता हुँदा पनि अस्थिरता नहोस् भन्नेमा हामी चिन्तित छौँ। यो चाहिँ राम्रोसँग होस् र अब राजनीतिक पार्टीहरूको झगडामा निजी क्षेत्रले फेरि दुःख पाउने अवस्था नहोस् र हामी सबैलाई अनुरोध गरिरहेछौँ यसबाट बचाइदिनुहोस् भनेर। तपाईँले भन्नुभयो होइन, जस्तै कोभिड पछि विश्वमै धेरैले रोजगारी गुमाएको अवस्था छ, नेपालमा पनि त्यस्तै अवस्था छ। तपाईँले 4 लाख जनालाई बेरोजगार युवाहरूलाई रोजगारी सृजना गर्ने भन्नुभयो। यसको योजना चाहिँ के छन्, कसरी यो रोजगार सृजना गर्ने हैन त्यसको लागि के छ भने हामीले विज्ञहरूसँगै राखेर नयाँ उद्योगहरू कसरी आउन सक्छ। हामी निजी क्षेत्र भनेको हाम्रो काममा इम्प्लोइमेन्ट जेनेरेटर हो। 25 लाख जति हामी अहिले व्यवसायहरू छन् देशभरमा साना ठुला गरेर, एकजना मात्र कर्मचारी राख्यो भने 25 लाखलाई हामी रोजगार दिन सक्छौँ भनेपछि त्यो रोजगारलाई चाहिँ नि ट्रेन गरेर मान्छेहरूलाई हामीले भित्र कसरी राख्न सक्छ, कुन कुन क्षेत्रमा कस्तो ट्रेनिङ दियो भनेदेखि उनीहरू चाहिँ नि लाई जब दिन सकिन्छ। अहिले हाम्रो समस्या भनेकै के छ भने नेपालमा पाइने लोकल जो रोजगार चाहनेहरू छन् उनीहरू ट्रेन छैनन्, उनीहरूको उत्पादकत्व वृद्धि छैन। मैले अहिले पनि ट्रेड युनियनका साथीहरूलाई पनि के भनेको छु भने उहाँहरूले अब यो हामी झगडा गर्ने होइन, मिलेर अगाडि जाने हो। मिलेर अगाडि भने हाम्रो श्रम शक्तिको उत्पादकत्वलाई कसरी वृद्धि गर्न सकिन्छ ताकि हाम्रो उत्पादनको लागतलाई प्रतिस्पर्धी बनाउन सकिन्छ, त्योतिर हामीले हाम्रो शक्तिलाई केन्द्रित गर्नुपर्ने छ। त्यो हो भनेदेखि हामी श्रमिक पनि हामी पनि सरकार पनि विन विन सिचुएसनमा हामी विजय प्राप्त गर्न सक्छौँ। त्यस कारणले अब अहिले आस्थाको आधारमा यही कसैले उसकाको आधारमा हामी झगडा गर्नुभन्दा हाम्रो आफ्नो आधारमा चाहिँ नि लाग्नु पर्यो, काम गर्नु पर्यो भन्ने नै हाम्रो सोच छ। त्यतातिर हामी लागिरहेछौँ। तपाईँले भने 4 लाखको होइन, अझ त्योभन्दा बढ्ता सिर्जना हुन्छ, रोजगारी छ नभए होइन। तर के छ, नेपालीहरू बाहिर काम गर्ने, बाहिरको नेपालमा काम गर्ने, यो चाहिँ नि यथार्थ भइरहेको अवस्था छ। त्यो किन भइरहेछ त भन्दाखेरि नेपालीहरूले दिनभरि 8 घन्टा काम गरेर 10 युनिट बनाउँछ भनेदेखि विदेशीहरूले 15 युनिट बनाउँछ भनेदेखि त नेपाली मजदुरहरूलाई पनि 15 बनाउन नसके पनि 13 बनाउने कसरी त भन्ने सिकाउनु पर्ने आजको जरुरी हामीले ठानेछौँ। जुन हामीले यो समृद्ध मुलुकको कुरा हैन उठाइरहेको थियो, हजुर, एउटा स्थायी सरकार थियो, हजुर, त्यही समृद्ध मुलुक भन्दा भन्दै निजी क्षेत्रसँग सहकार्यको कुरा उठेको थियो। यही बेला प्रतिनिधि सभा विघटन भयो। हजुर हजुर, यसलाई चाहिँ महासङ्घले कसरी हेरिरहेको छ? यसलाई अब हेर्नुहोस्, यो त अब राजनीतिमा हामीले अब यसको राजनीतिक पक्ष हेर्दाखेरि अबको निजी क्षेत्रको लगानी वा विभिन्न विदेशी लगानी लगायत हैन मुलुकको विकास निर्माणका काम क्षेत्रमा चाहिँ कस्तो खालको असर पार्छ? हामीले अहिले विगतमा पनि 10 वर्षको द्वन्द्वदेखि लिएर अहिले विश्वको समयमा पनि राजनीतिक स्थिरता भयो भनेदेखि हाम्रो आर्थिक स्थितिको लागि चाहिने नियम नीति अलि स्थायित्व हुन्छ भन्ने नै सोचले हामी त्यो राजनीतिक परिवर्तनमा पनि हामीले साथ दिया हो। हेर्नुहोस् है, भनेपछि अहिले पनि यो अब भन्नलाई 3-4 महिना
मा यो इलेक्सन भयो भने स्थिरता हुन्छ भन्ने कुरा आकलन गरिया छ भनिया छ। तर हामी के चाहन्छौँ भने सम्पूर्ण राजनीतिक पार्टीको साथीहरू नेताहरूलाई पनि हाम्रो निवेदन के छ भनेदेखि आर्थिक क्षेत्रलाई उहाँहरूको कार्यक्रमहरूले उहाँहरूले गर्ने क्रियाकलापहरूले डिस्टर्ब नगरिदियोस् भन्ने नै हो। तैपनि अब देशभरमा निर्वाचनको कुरा उठिरहँदा सम्भव होला र वैशाखमा निर्वाचन त्यही होइन। अब त्यो कुरो त अब हामी निजी क्षेत्रले भन्ने कुरा भएन। हेर्नुहोस् अघि अहिले जुन सुन्नमा आएको हिसाबले हामीले कुरा गर्ने हो। हाम्रो एउटै चिन्ताको विषय भनेको यो जति पनि राजनीतिक चहल पहलले आर्थिक क्रियाकलापलाई चाहिँ नि डिस्टर्ब नगरिदियोस्, असर नगरिदियोस्, यो आफ्नो ठाउँमा चलोस् र हाम्रा थुप्रै समस्याहरू छन् ती समस्याहरू सरकारले एड्रेस समयमै गरिदियोस् र अहिले नीति नियमहरू कानुनहरू बन्नुपर्ने पनि अवस्था हो। हामीले चाहेको हामीसँग बाल ऐन छैन, सानो व्यवसायहरूको लागि सुरक्षित कारोबार ऐन छैन, सुरक्षाको लागि हाम्रो लगानीको सुरक्षाको व्यवस्था छैन, थुप्रै छन्। बहाल ऐन नै छैन तर सरकार कोभिडकै बेला देखियो हैन आइरहेछन् भनेपछि त्यस्तोले के हुन्छ भने बालमा बस्दै र बालमा राख्ने दुवैको एउटा अधिकारको कुरो ऐनले स्पष्ट गर्नुपर्ने। धेरै ऐन नियमहरूको कमी छ एकदम होइन। अहिले बट्टा गरेर के भने राजनीतिक रूपमा चाहिने कानुनहरू अहिले विगत 2-3 वर्षमा बन्या छ। त्यो अब हामीले पनि ऐन आओस् भनेरै चाहेको हो, किन राज्यको संरचना एउटा परिवर्तन भइसकेपछि कानुनको त जरुरी थियो। सयौँ कानुन बनाउनु पर्ने थियो, हामी पर्खिरहेको थियौँ। तर अहिले के छ भने अब आर्थिक रूपमा रिलेटेड कानुनहरू पनि पुनरावलोकन हुनुपर्छ भएको कानुनहरू र ती कानुनहरू चाहिँ नयाँ पनि निर्माण हुनुपर्छ। अब हेर्नुहोस् विदेशी विनिमय ऐनमा तपाईँले सामान एक्सपोर्ट गरे पनि यदि सामानको पैसा आएन भने पनि नेपाली व्यवसायी नै चाहिँ नि दोषी हुने। त्यहाँ हामीले सामान मगाउँदाखेरि सामान आएन भने पनि नेपाली व्यवसायी नै दोषी हुने। त्यो कानुनमा बसेर हामी काम गर्नुपर्छ। त्यस्तै तपाईँको बजारमा पैसा उठेन भने कुनै पनि कानुन छैन। थोरै अर्को सन्दर्भ जोड्न चाहे मैले सरकारले संसद विघटन हुनुभन्दा अघिल्लो मन्त्री परिषदको निर्णय जसले कृषि क्षेत्रमा विदेशी लगानी भित्राउने भनियो। अहिले साना यो नेपाली कृषि क्षेत्रमा लगानी गर्ने लगानीकर्ता होस् या कृषकहरूले यसको विरोध पनि गरिरहेका छन्। महासङ्घले यसलाई कसरी हेरिरहेको? महासङ्घले यसमा अहिले अध्ययन गरिरहेछ। कोहीले यो राम्रै हुन्छ भन्ने कुरा गरेका छन् भने कोहीले यसलाई चाहिँ नि यो साना जुन कृषकहरू छ उनीहरूलाई चाहिँ नि निकै अप्ठ्यारो पर्छ भन्ने कुरा छन् आइरहेको अहिले। र कुन सेक्टरमा के हुन्छ भन्ने कुरा पनि फरक हुनसक्छ होला। मलाई लाग्छ प्रविधि आयात गर्नलाई त केही समस्या नहुनुपर्ने हो। तर उद्योग वाणिज्य महासङ्घ यसलाई अलिकति अध्ययन गरेर यसमा 2-4 दिनभित्र यो विषयमा हाम्रो धारणा सार्वजनिक हामी गर्छौँ नै। तर यसमा हाम्रो अहिले जति पनि कृषिसँग रिलेटेड साथीहरूसँग छलफल भइरहेछ र त्यो छलफलको जुन निष्कर्ष हुन्छ हामी चाहिँ नि सरकारलाई एउटा आर्थिक क्षेत्रमा सुझाव दिने हिसाबले हामी सुझाव दिन्छौँ होला। यो विषयमा बहस हुन त आवश्यक छ नि होइन। जस्तै अहिले नेपालमा हरेकको भान्सामा पाक्ने भनेको विदेशबाट आयात भएकै खाद्यान्नदेखि लिएर विभिन्न वस्तुहरू हो। यो अवस्थामा मुलुकमै लगानी सृजना भयो भने मुलुकमै रोजगारीको सम्भावना बढ्ला, मुलुककै हाम्रै उत्पादन हामीले होइन सस्तोमा खरिद गर्न पाउँला। यो पनि त एउटा सम्भावना। त्यस्तो होइन जितेन्द्रजी। मलाई लागेको अहिलेसम्म के भने नेपालको उत्पादन किन महँगो भइरहेछ सबभन्दा ठुलो कुरो यसमा के छ त भन्दा मलाई लागेको अहिले हामी वेबसाइटहरूमा पनि हेऱ्यो भने पनि थाहा हुन्छ चीन र भारत जो छिमेकी राष्ट्र छ जहाँबाट बढ्ता खाद्यान्न या सामानहरू आयात भइरहेछन् त्यहाँबाट किन बढ्ता आयात भइरहेछन् भन्दा हाम्रो लागत भन्दा उनीहरूको लागत कम परिरहेछ। त्यो कम पर्नुको पछाडि राज्यले उनीहरूलाई ती सामानहरू बनाउनको लागि जुन प्रकारको अनुदान र सहयोगहरू पाएको छ त्यो हाम्रो कृषकहरूले पाइ नरहेको अवस्था छ। एक बोरा मल पाउनलाई यति हाहाकार छ, चाहेर पनि पैसा तिरेर पनि पाउँदैन। अब हाम्रो सोचाइ कहाँ हुनुपर्ने, उद्योग भन्नुहोस्, व्यवसाय भन्नुहोस्, कृषि भन्नुहोस्, उनीहरूको लागत कसरी कम गर्ने। त्यो बाहिरको लगानी आउन दिएर मात्र पनि यहाँको प्रोडक्टले तपाईँको कृषि उत्पादनलाई लागत कम गर्न सक्ने अवस्था अहिले भइसकेका छैन। प्रविधि ल्याएर कृषि लागत कम गर्न यसरी गर्ने भन्यो भने त जो पनि तयार हुन्छ। अहिले हाम्रो कृषि उत्पादन र कृषिबाट बन्ने जुन अन्य प्रोसेसिङ इन्डस्ट्रीहरूको लागत किन बढी भइरहेछ भन्दा
त्यसमा प्रोसेसिङ गर्ने बित्तिकै 13% मूल्यवृद्धि कर छ। त्यो कर दर खाद्यान्नमा कम गर्नु पर्यो सरकारले। हेर्नुहोस् है, इन्डियामा या चीनमा त्यो मूल्यवृद्धि दर कम छ खाद्य सामानहरूमा, बहु रेट छ इन्डियामा। भनेपछि त्यो जुन समस्या छ जम्मैमा एउटै समस्या नहोला, तर जो समस्या छ त्यो समस्यालाई इमिडिएटली एड्रेस गरिदिनु पर्यो, सम्बोधन हुन दिनु पर्यो। त्यो भएन भने के छ, दिन बित्दै जान्छ, सम्बोधन गर्ने ढिला भएपछि त त्यसको अर्थ पनि रहँदैन। त्यसैले मलाई लाग्छ हाम्रो कृषि उत्पादनको लागत कम नगरिकन या तो हामीले हाई भ्यालुको कृषि उत्पादन बढाउन सक्यो भने मात्रै हाम्रो राम्रो हुन्छ। अहिले पनि अब स्ट्रबेरी झापामा प्रोडक्सन गरेर एक्सपोर्ट गर्यो, तर 1 साल गर्यो, यो साल त्यसलाई बचाउन सकेन, नोक्सान भयो भनेपछि त त्यो लगानीकर्ताको त लगानी गयो। हेर्नुहोस्, यो व्यवसाय खेती गरेको भनेपछि यो कृषिको यो जुन समस्याहरू छन् नि, त्यसलाई अब कृषिको बिमा गर्नेदेखि लिएर कृषिको लागतलाई कम गर्नेदेखि लिएर गर्नुपर्ने जरुरी छ। प्रवृत्ति ल्याउन पनि जरुरी छ। तर नीतिगत रूपमा केही पनि स्पष्ट व्यवस्था गर्न नसक्ने लगायतका समस्याले गर्दा यो विदेशी लगानी जुन खुला गरिन् यहाँ पनि त समस्या देखिन्छ। यहाँ एकदमै समस्या छ। प्याचवर्क जस्तो हिसाबले कसैले कुनै कुरोको एउटा लबी गरेपछि त्यो कुरोलाई निर्णय गर्दाखेरि चाहिँ तपाईँको सबैसँग सल्लाह नगरिकन त्यसैमा विश्वस्त भएर निर्णय गर्ने देखिया छ। त्यसले भनिन्छ नि दुधमा मुलुक आत्मनिर्भरको बाटोमा छ हैन, विभिन्न त्यस्तै छ। यस्तो अवस्थामा अलिकति हामी आत्मनिर्भर नभएको क्षेत्रलाई चाहिँ विदेशी लगानी खोलेर आत्मनिर्भर भइरहेकोलाई चाहिँ बचाउने हो कि भन्ने खालको कुराहरु। अहिलेको कुरो के छ भने अलिकति अब मेरो संस्थाको धारणा त होला, मैले त्यो पनि छलफल भइरहेछ। अहिले हामी विदेशी लगानी कृषिमा ल्याउनको लागि हामी तयार कतिसम्म भइसकेका छौँ कि छैनौँ भन्ने कुरा डिस्कस गर्नुपर्छ जस्तो लाग्छ। तपाईँले भन्नुभयो जस्तो दुधको चाहिँ जुन साथीहरूले, डेरीको साथीहरूले, इभन यो मासुजन्य प्रोडक्टहरूको साथीहरूले जुन तरिकाले कुरा गर्नुभएको छ माछाको लागि, उहाँहरू जम्मैले अब तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर पनि कुरा राख्नु भएको छ। उहाँहरूको सोच पनि के छ भने उहाँहरू यसको टोटल्ली विरोधमा पनि होइन, तर यो अहिले टाइम भयो कि भएन, प्रविधि ल्याउनलाई उहाँहरू पनि तयारी देखिया छ। हामी छलफल गरिरहेछौँ किन, के कमी छ, राम्रो आयो भने राम्रै हो, या यो राज्यले के कारणले गर्दाखेरि हाम्रो कृषकहरूलाई बचाउनु नम्बर 1 हाम्रो। एकातिर त हामी रोजगारको कुरा गरिरहेछौँ, अर्कोतर्फ त्यो रोजगारलाई विस्थापित गर्ने नीतिहरू हामीले लिँदै गयो भने त हाम्रो गन्तव्य त उता ठिक उल्टो हुन्छ। कृषि क्षेत्रको अवस्था हेर्दा हाम्रो मुलुकमा करिब 65% कृषिमा आश्रित छ। विदेशतिर हेर्ने हो भने 5-10% होइन 15%ले चाहिँ मुलुकले धान्ने गरे उनीहरूले उत्पादन गरेका हुन्छन्। तर हाम्रो मुलुकमा चाहिँ किन त्यस्तो हुन नसक्नुको कारण त्यसमा यस्तो हो। हेर्नुहोस् है, हाम्रोमा प्लान वेमा कृषि उत्पादन भएन, दैवको भरमा हाम्रो कृषि चलिरहेको छ। किनभनेदेखि अब मल यो जुन इम्पोर्टेड जुन फर्टिलाइजर छ त्यो राखेपछि प्रोडक्सन बढ्छ भनेको छ, छर्दिया छ। त्यो कहाँ कति छर्नुपर्छ भन्ने कुराको कोही पनि लेखाजोखा छैन। दोस्रोमा तपाईँको अहिले कृषिलाई जस्तो कृषिको माटोदेखि लिएर बिउदेखि लिएर उसलाई चाहिने सामानहरू, त्यसको लागि चाहिने ग्रोथ रेगुलेटरहरू, यो जम्मै उपलब्धता गराएर पनि सरकारले अनुदानहरू दिएका छन्। मैले अहिले तपाईँलाई भनौँ क्यानाडा सरकारले, तपाईँको बङ्गलादेश सरकारले क्यानाडामा या नेपालबाट कहाँबाट दाल मगाउने भन्ने कुरा उनीहरू विचार गर्छन्। किन 23% चाहिँ नि अनुदान क्यानाडा सरकारले कृषिलाई दिइरहेछ। हाम्रो सरकारले केही पनि त्यस्तो दिन सकिने अवस्था छैन। हेर्नुहोस् है, हाम्रो राजस्वले खप्न सकेका छैन। त्यस कारणले अब त्यो नसकेपछि के त भने नेपालीको व्यवसायहरूलाई अब अहिले जुन चाहिँ नि आफ्नो जीवन निर्वाहको रूपमा कृषि चलाइरहेछ त्यसलाई चाहिँ नि व्यावसायिक रूपमा चलाउनको लागि पहिले प्रोत्साहन गर्नु पर्यो, सिकाउनु पर्यो। उनीहरूलाई कृषिबाट आम्दानी भएपछि विकास हुन्छ भन्ने अहिले बिस्तारै लागेको छ। अहिले दुधमा हेर्नुहोस्, अहिले अन्य उत्पादनहरूमा पनि मानिसहरूले धान मात्र गर्नेलाई प्रिमिटिभ छोडेर अरू कृषिमा लागेका छन्। उखुमा हेर्नुहोस्, उनीहरू आत्मनिर्भर, उनीहरू समृद्धि बनिरहेछ कृषकहरू, नबने होइन, तर त्यो भइरहेको छैन, त्यो चाहिँ नि पुगिरहेको छैन। त्यसमा अब अहिले डिस्टर्ब गर्यो भने समस्या होला भन्ने साथीहरूको विचार छ। हामीसँग चाहिँ अब
कृषि मन्त्रालय छ, कृषि हेर्ने विभिन्न विभाग छ, थुप्रै कृषिका त्यही त, संस्थाहरू छ। हेर्नुहोस्। यिनीहरूले एउटा भिजन पनि दिन सकेका छैन, यिनीहरूले योजना पनि दिन सकेका छैन। कृषि यिनीहरू चाहिँ मन्त्रालय के लागि होइन, भन्ने कृषि प्रश्न उठ्छ हो। क्या यहाँ। अहिले सबभन्दा गहिरो क्वेसन के छ भने कृषि विकास मन्त्रालय भने कृषि विकास गर्नुपर्ने, तर कृषि विकास मन्त्रालयको उपस्थितिले कृषिको उत्पादन झन् घट्छ भनेदेखि त को दोषी हुन्छ, किन हुन्छ त भने अहिले पनि तपाईँ यो साल धान बढी प्रोडक्सन भयो भनेको कुरो सरकारले गरेर भयो कि पानी परेर टाइममा आएर भएको हो कि किन भएको त भन्दाखेरि यो कुरो अध्ययन गरेर यो लिएर जानु। अहिले विश्वमा हेर्नुहोस्, एउटा धान बालाबाट अहिले 50, 60, 70 धान गेरा हुन्छ भनेदेखि एउटामा 125सम्म धान उमार्न सक्ने प्रविधि या त यो चाहिँ नि ग्रोथ रेगुलेटरहरू छन्। त्यसले जर्मै अर्ग्यानिक त्यस्तो प्रयोगलाई तपाईँको राज्यले ल हामी भ्याट छुट गर्छौँ भनिदिनु पऱ्यो नि। हामी त्यो चाहेको हो कि होइन, राज्यको के पनि जान्दैन, नीतिगत रूपमा पनि सुधार हुनु पर्यो। अनि हाम्रा माटोहरू परीक्षण गर्ने सिस्टम पनि छैन। माटो हेर्नुहोस् न, अहिले एडभर्टाइज आउँछ नि माटो परीक्षण गर भनेर, तर 7वटा प्रदेशमा 7 ठाउँमा छ अरे भनेपछि घर घरमा हुनु पर्यो, टोल टोलमा हुनु पर्यो। अनि त माटो परीक्षण फ्री अफ कस्ट सरकारले गरिदियो। विदेशतिर चाहिँ माटो परीक्षणको अभ्यास कस्तो छ? हेर्नुहोस्, भारतमा मैले सुनेको माटो भन्ने कुरो सबभन्दा पृथ्वी जीवन्त पृथ्वी भनेकै माटो जीवन्त हुनु हो। त्यहाँ फलेपछि अहिले जुन तरिकाले नेपालमा यो फर्टिलाइजरहरू छरेको छ, पहाडी एरियामा त फर्टिलाइजरको जरुरी नै छैन भन्ने सुने हो। किनभने यति छरिसक्यो कि त्यहाँको माटोले त्यो मलले त्यो माटो नै मारिसक्यो। त्यो माटो एकचोटि मरिसकेपछि त्यो फेरि जीवन्त हुँदैन माटो भन्ने कुरो। त्यसैले एकदम सिरियस कुरो छ। अहिले संसारभरि नै यो माटो दिवस भनेर माटोको विषयमा अनुष्ठान हुन्छ। भारतमा तपाईँको माटो प्रत्येक वर्ष चेक गरेर माटोको गुण सुधार गर्ने कृषकलाई प्रोत्साहन गरेर उनीहरूको एकाउन्टमै पैसा जम्मा गरिदिएको छ अनुदानहरू। नेपालमा चाहिँ तपाईँको म पनि त्यो कामहरू भयो भनेदेखि नेपालको माटोलाई राम्रो गर्न सकिन्छ। अब खेतीयोग्य जमिनहरूलाई अलिक विस्तार गर्न सकिन्छ। पहाडहरू जति धेरै पहाडहरू छन् त्यो पहाडहरूको ढुङ्गा हामीले बेचेर त्यसलाई 200-400वटा पहाडहरू हामीले सम्याएर यो जुन ठाउँ ठाउँमा भएको जुन यो बस्तीहरू छन् एकत्रित गरेर अनि विकास गर्न थाल्यो भनेदेखि मलाई लाग्छ हामीलाई छैन भन्ने कुरा केही छ। नेपालमा जम्मा अहिले 3 करोड जनसङ्ख्या हो। नेपाल जत्रै देश अब बङ्गलादेश 9 करोड जनसङ्ख्या छ क्षेत्रफलको हिसाबले। भनेपछि हामी एकदम प्लान वेमा यदि गयौँ भनेदेखि नसक्ने भन्ने होइन नेपाल समृद्धि हुनलाई। अब हेर्नुहोस्, जम्मा टोटलमा तपाईँको यति धेरै जङ्गल बनिया छ, ढुङ्गा बनिया छ, त्यो हाम्रो समृद्धिको लागि प्रयोगमा आएन। चिन्ताको विषय त्यसलाई कसरी समृद्धिको लागि प्रयोग गर्ने भन्ने हामीले जान्नु पर्यो, सिक्नु पर्यो। त्यो अवस्था अझै पनि छैन मुलुकमा र सानो योजना समेत बनाउन सकेको अवस्था। योजना हेर्नु, योजनाको 60-70 वर्ष हुन लाग्यो हामी योजना बनाएर काम गरेको, तर त्यसले हामी समृद्धि बनेनौँ। झन्झन नक्सान, झन्झन हामी गरिब हुँदै गएछौँ। हिजो हेर्नुहोस्, मलाई थाहा भएको 80को दशकमा हामी ब्याङ्कक जाँदाखेरि हाम्रो 1 रुपियाँ साट्यो भनेदेखि त्यहाँको 2 भाट आउँथ्यो। आज हाम्रो 1 रुपियाँ साट्यो भनेदेखि 50 आधी भाट पनि आउँदैन। भनेपछि हामी त झन्झन गरिब हुँदै गइरहेछौँ नि त। भनेपछि यो कुरो के हो, किन भइरहेछौँ? योजनामा त कहीँ न कहीँ त्रुटि होला, कसै न कसैले त बिगार गरे हो। आज मन्त्रीहरू या कोही पनि नेताहरूलाई सोध्यो भने कसैले पनि मैले गल्ती गरेँ भन्दैन। हेर्नुहोस् है, सबैलाई अगाडि राखेर हेर्नुहोस्, अर्थमन्त्री जम्मैलाई लाइन बसाएर कुरा गर्नुहोस्, कसैले पनि मैले गल्ती गरेँ, मभन्दा अगाडिकोले गल्ती गरे भन्छन् र उसले पछिकोले पनि त्यही भन्ने हिँड्या। त्यस कारणले हाम्रो जस्तो मुलुकमा त मन्त्री बनेपछि कहिले पनि उसले आफ्नो जिम्मेवारी पुरा गर्नुभन्दा पनि मन्त्रीको सौख, सान अनि हैन म मन्त्री अनि त्यसपछि पोलिटिक्स गर्न मात्र उनीहरू उद्धत भए क्या। म आफ्नो जिम्मेवारी पुरा गर्न त यति समयभित्र मैले यति काम गर्छु भन्ने एउटा प्रतिबद्धता चाहिन्छ नि, त्यो देखिँदैन। चाहिन्छ होइन, त्यो अब हामीले अहिले हाम्रो कमजोरीहरूलाई सुधार कसरी गर्ने भन्नेतिर लाग्नुपर्छ। आर्थिक समृद्धि हुन्छ नेपालमा, नहुने होइन, धेरै पोसिबिलिटीहरू छन्। तर त्यो पोसिबिलिटीलाई कसैले अलिकति कमायो भनेदेखि त्यसमा दुःख मान्नु भएन र नीति कन्ट्रोल गर्ने नीति भएन। अहिले हेर्नुहोस् तपाईँ, हामी अरू केही नगरौँ ल, शिक्षा र स्वास्थ्यमा नेपाल खुल्ला गरिदियो भनेदेखि यहाँ मान्छेहरू आएर शिक्षा लिन आउँछ, यहाँ मान्छे आएर
स्वास्थ्य सेवा लिन आउँछ भनेदेखि त पर्यटन पछिको नेपालको कम्पिटनेस एज भएको क्षेत्र भनेको शिक्षा र स्वास्थ्य हो। चाहे तपाईँ इन्जिनियरिङ भन्नुहोस्, चाहे तपाईँ डाक्टर भन्नुहोस्, चिकित्सा सेवा नेपालमा 50 लाखमा अध्ययन गर्छ, अमेरिकामा $5 लाख लाग्छ एउटा चिकित्सा शास्त्र तयार हुनलाई। भनेपछि नेपालमा तयार भएको चिकित्सकहरू तपाईँको बाहिर संसारभरि आज काम गरिरहेको अवस्था छ। तर त्यही क्षेत्रमा प्रहार गर्यो गोविन्द केसीले, राम्रो गर्यो नराम्रो गर्यो थाहा छैन, तर त्यो 150 जना विद्यार्थी पढाएर आएकोलाई 100 जना पढाउने भन्ने बित्तिकै हाम्रो क्यापासिटी 50 जना कट्यो। त्यो 50 जना हिजो पढाएर आएकोहरू क्वालिटी ठिक छैन भनेर राज्यले भन्न सकेको अवस्था छैन। आज पनि उनीहरू काम गरिरहेको छ विश्वभरिमा। इन्जिनियरहरू नेपालको यति राम्रो थियो, तपाईँको बैंककको राम्रो प्रतिष्ठानले पढाउने सरहको विद्यार्थी यहाँबाट बनाएको थियो। हामी कुन क्षेत्रमा जाने भन्ने कुरो गहन हो। हामीले हेर्नुहोस् उद्योग वाणिज्य महासङ्घले वाणिज्य नीतिमा शिक्षा र स्वास्थ्य पर्यटन पछिको हाम्रो चाहिने प्रतिस्पर्धी क्षेत्र हो भनेर हामीले त्यहाँ राखेका थियौँ। तर त्योतिरबाट अहिले के अलिकति सरकार तारा भएको देखिया छ भने अब यो शिक्षा र स्वास्थ्य राज्यले दिनुपर्ने, राज्यले दियोस् बाबा, राज्यले दिन रोकेका छैन। राज्यले शिक्षा स्वास्थ्य जनतालाई फ्रीली दिन्छ स्तरीय भनेदेखि त निजी क्षेत्रले आफ्नो व्यवसाय बन्द गरेर जान्छ, बिस्तारै सिफ्ट हुन्छ हैन। हामी कार्यक्रमका अन्तिम चरणमा छौँ। अलिकति हामी अहिले मूल विषयलाई छौँ। अब महासङ्घले के गर्ने छ कोभिड पछिको अवस्था नियन्त्रणमा लिँदै अबको आर्थिक भनौँ न अर्थतन्त्र चलायमानका लागि बुढागत रूपमा के? अनि बुढागत रूपमा अहिले भन्नुपर्दाखेरि सबभन्दा पहिले त उद्योगी व्यवसायहरू, साना व्यवसायहरूलाई हामीले सरकारलाई भनेका छौँ केही न केही रिलिफ प्याकेजहरू ल्याइदिनु पर्यो। करका दरहरूलाई अलिकति कम गरिदिनु पर्यो। हेर्नुहोस् राज्यले भनेको जनतालाई सहयोग गर्ने भनेकै करकै माध्यमले हो। त्यस कारणले करका दरलाई अलिक कम गरिदिनु पर्यो। दण्डको समयमा 13% लगाएको थियो, 3% थप गरेर दण्डमा सरकारले पैसा भएन भनेर अब दण्ड सकियो, त्यसलाई 10% झारिदियो भने 3%ले जनताहरूको कर क्रय शक्ति बढ्छ। त्यस्तै अन्य दरमा पनि करको दरहरू कम गर्यो भने करको विचलन कम हुन्छ। सानातिना कुराहरूलाई पनि अलिकति म्यानेजमेन्ट, सानो कुराले पनि आम्दानी बढ्छ। अहिले जस्तो यो कोभिडको कारणले तराईको या हाम्रो खुल्ला जुन बोर्डर छ त्यो अलिक कन्ट्रोल भएको थियो, त्यो कन्ट्रोललाई यथावत राखिदिनु पर्यो ताकि यहाँको इकोनोमीलाई डेभलप हुन्छ। सरकारलाई करको कमी हुँदैन। यदि हामीले आर्थिक रूपमा बोर्डरलाई सिल गर्न सक्यो भने, इकोनोमिकल्ली बोर्डरलाई सिल गर्न सक्यो भने राज्यलाई पनि फाइदा हो, यहाँको व्यवसायलाई पनि फाइदा हो, यहाँ इकोनोमीलाई पनि फाइदा हो। त्यसकारण सानो कुरालाई मात्र हामीले यदि इम्प्लिमेन्ट गरिदियो भने पनि राम्रो हुन्छ भन्ने कुरा हामीले सरकारलाई भनेका छौँ। हाम्रो पनि काम त्यसैमा केन्द्रित भइरहेको अवस्था छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद हजुर। अर्थ राजनीतिमा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष दिनेश श्रेष्ठसँग कुराकानी गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।